एउटा पुष्प रूपी देवकी रानी भनौँ या देवी, प्रेम गरौँ या पूजा या यी सबै, म त केवल प्रेम गरिरहन सकौँ तिमीलाई, म त केवल प्रेम गरिरहन सकौँ तिमीलाई, सम्मान गरिरहन सकौँ तिम्रो उपस्थितिलाई, यस्तो भइदियोस् कि तिमीलाई प्रेम गर्नकै लागि समय टक्क अडिदियोस्। महाभारतमा श्रीकृष्णले अर्जुनलाई गीता ज्ञान बाँडेको बेला जस्तै। रुँदै रुँदै गएकाहरू खुसी बोकेर फर्किरहेछन्, दुःखको पहाडसँग जो धेरै भए पनि थोरै सुखको रस बोकेर आउनेहरू सबै छन् त्यहाँ। जाँदा जो जो गए थिए आउँदा तिनै आइरहेछन्, सबै उस्तै उस्तै उस्तै। के भयो आगमन कक्ष शर्थ तिम्रो खडा भइरहु कि दिए साथ तिमले म आकाश छुन्छु, दिए साथ तिमले म आकाश छुन्छु, भए साथ तिम्रो चरी झैँ मर्छु, दियो दीप आफ्नो उज्यालो मलाई, सधैँ प्यारले जन्मदाता बुलाई, दियो साथै दो। का हिसाब किताबहरूको एक एक गन्ती के छ रूपा सुनारको हातमा? रूपा सुनार जसलाई रूपा सुनार जसले जलाइदियो, जसले सजाइदियो कला र शिल्पले यो कोरा माटो, रूपा सुनार जसले सजाइदियो कला र शिल्पले यो कोरा माटो, जसले भरिदियो पत्थरमा प्राण र आस्था, रूपा सुनार जसले खिपिदियो सात सुर र सरगमले यी ध्वनिहरू, रूपा सुनार जसले ढाकिदियो यो सभ्यताको उदाङ्गो शरीर, रूपा जस्तो कि जिन्दगीका कष्टकर अन्धकारहरूमा तिमी अत्तालिएर हराइरहँदा त्यो पूर्वको क्षितिज पछाडि, त्यो पूर्वको डाँडामाथि सकी नसकी उक्लेर पारिपट्टि लुकिरहेको घामलाई पलैसँग तानेर ल्याई तिमीलाई सूर्योदय दिलाउने मान्छे मै थिएँ। जिन्दगीका कष्टकर अन्धकारहरूमा तिमी अत्तालिएर हराइरहँदा त्यो पूर्वको डाँडामाथि सकी नसकी उक्लेर पारिपट्टि लुकिरहेको घामलाई पलैसँग तानेर ल्याई तिमीलाई सूर्योदय दिलाउने मान्छे मै थिएँ। समय बित्दै गयो मध्याह्न भयो, तिम्रै मुहारसँग मोहित भएर आयो घाम सिरैमाथि र पोख्यो आफ्नो प्रचण्ड ताप, तिमीले शीतलता माग्यौ, मैले बारीबाट कपासका थुङ्गाहरू टिपेर ल्याएँ र ढाकिदिएँ यो सिँगै आकाश बादल बनाएँ, मजाले निचरी दिएँ केही बादलका थुङ्गाहरूलाई, तिमीले निर्मल बरसातको